लोकसेवा पारखी सम्पूर्ण साथीहरुमा मेरो नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2078 साल चैत्र महिनाको 30 गते बुधबारको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको संगालो लिएर हामी फेरि पनि जुटिसकेका छौं। यदि यहाँहरू विगतका गोरखापत्र ज्ञानसागरको बारेमा अध्ययन गर्न चाहनुहुन्छ भने माथिको आई बटन अथवा तलको डिस्क्रिप्सन बक्स अथवा हाम्रो च्यानलको प्लेलिस्ट गोरखापत्र ज्ञानसागरमा पनि गएर हेर्न सक्नुहुनेछ। सुरु गरौं आजका वस्तुगत प्रश्नोत्तरहरू। प्रश्न नम्बर 1, विक्रम सम्वत 2079 वैशाख 30 मा एकै चरणमा हुन लागेको स्थानीय तह निर्वाचनका लागि कति मतदाता कायम भएका छन्? 1,77,33,723 जना, जसमध्ये पुरुष 89,92,010, महिला 87,41,530 र यौनिक अल्पसंख्यक 183 जना रहेका छन्। प्रदेश अनुसार मतदाता संख्या यस प्रकार रहेको छ। प्रदेश नम्बर 1 मा 33,47,384, मध्य प्रदेशमा 33,31,170 जना, त्यस्तै बागमती प्रदेशमा 34,12,869 जना, गण्डकी प्रदेशमा 17,89,411 जना, लुम्बिनी प्रदेशमा 32,19,457 जना, त्यस्तै कर्णाली प्रदेशमा 10,01,282 जना र सुदूरपश्चिम प्रदेशमा 16,32,150 जना मतदाता रहेका छन्। नेपाल भरिमा जम्मा 1,77,33,723 जना मतदाता रहेको जनाइएको छ, जसमध्ये बागमती प्रदेशमा सबैभन्दा बढी र कर्णाली प्रदेशमा सबैभन्दा कम मतदाता रहेको देखिएको छ। प्रश्न नम्बर 2 मा छ, राजधानी काठमाडौँमा तेस्रो उद्यमशीलता सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2078 को चैत्र 9 गते। ब्लक बी बिजनेस इनोभेशन्स र काठमाडौँ स्थित भारतीय दूतावासको सहयोगमा सो कार्यक्रम आयोजना गरिएको हो। सम्मेलनमा 300 भन्दा बढी युवा व्यवसायीको सहभागिता रहेको थियो। प्रश्न नम्बर 3, आर्ट एन्ड म्युजिक अवार्ड 2078 मा लाइफ टाइम एचिभमेन्ट अवार्ड कसलाई प्रदान गरियो? दयाराम दाहाललाई, लोकप्रिय गायक आनन्द कार्कीलाई, स्वरभूषण सम्मान र रंग पत्रकार प्रकाश सुवेदीलाई रजत पत्रकारिता सम्मान प्रदान गरिएको छ। समारोहमा हातमा घडी छ 2 बाट रबिन लामिछानेलाई सर्वोत्कृष्ट लोकदोहोरी गायक र पीर नभाको को छ र बाट रमिला नेउपानेलाई सर्वोत्कृष्ट लोकदोहोरी गायिकाको अवार्ड प्रदान गरिएको छ। अब प्रश्न नम्बर 4, बाफ्टा अर्थात ब्रिटिश एकेडेमी अवार्ड को 75औं संस्करणमा उत्कृष्ट फिल्मको अवार्ड कुन चलचित्रले जित्यो? द पावर अफ द डगले। उत्कृष्ट निर्देशकको अवार्ड पनि द पावर अफ डग बाट जे क्याम्पेनले चुमेका छन्। समारोहमा सर्वाधिक 5 अवार्ड छायाङ्कन, ओरिजिनल स्कोर, ध्वनि, भिजुअल इफेक्ट र प्रोडक्सन डिजाइन फिल्म ड्यूनले जित्न सफल भएको छ। समारोहमा उत्कृष्ट अभिनेताको अवार्ड किङ रिचर्डबाट बिल स्मिथ, उत्कृष्ट अभिनेत्रीको अवार्ड आफ्टर लभबाट जोना स्क्यानल्यान, सह अभिनेताको अवार्ड कोडाबाट ट्रोड कोत्सुर र सह अभिनेत्रीको अवार्ड बेस्ट साइड स्टोरीबाट पेरियाना डिबोसले जितेकी छिन्। अब प्रश्न नम्बर 5, दक्षिण एसियाली महिला सम्मेलन हालै कहाँ सम्पन्न भयो? काठमाडौँमा सन् 2022 मार्च 15 देखि 16 तारिखसम्म। नेपाल, भारत, पाकिस्तान, बंगलादेश, श्रीलंका र अफगानिस्तानका वरिष्ठ महिला अधिकार कर्मीको सहभागिता रहेको उक्त सम्मेलनले महिला र किशोरी विरुद्धको हिंसा अन्त्यका नयाँ अन्तर्राष्ट्रिय मानक तत्काल तयार गर्न दक्षिण एसियाली राष्ट्रका सरकारलाई आह्वान गर्ने निर्णय गरेको छ। राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय महिला आयोग, महिला गैर सरकारी संस्था महासंघ र एबी वुमन संस्थाको संयुक्त आयोजनामा भएको उक्त सम्मेलनले 6 बुँदे घोषणा पत्र जारी गरेको छ। सम्मेलनले मानव अधिकारको उल्लंघन र
जनस्वास्थ्य संकटको सबैभन्दा गहिरो प्रभाव महिला र किशोरीमा हुने गरेको कुरा पनि घोषणापत्रमा उजागर गरिएको छ। महिला हिंसा न्यूनीकरण गर्न भइरहेका पहलको प्रभावकारिता सीमित भएको विषय पहिचान गर्दै सम्मेलनले हिंसा सम्बोधन गर्न कानूनी रूपमा विश्वव्यापी रूपरेखा तयार गर्न दक्षिण एसियाली राष्ट्रलाई घोषणा मार्फत आग्रह गरेको छ। सम्मेलनमा दक्षिण एसियाका 37% भन्दा बढी महिलाले आफ्नो जीवनसाथीबाट हिंसा भोगेको तथ्य उजागर गरिएको छ। सम्मेलनमा बंगलादेशमा 70% भन्दा बढी विवाहित महिला वा किशोरीले कुनै न कुनै रूपमा जीवनसाथी वा घनिष्ठ पुरुष साथीबाट दुर्व्यवहारको सामना गर्नु परेको र यौन हिंसाको सामना गर्ने झण्डै 99.1% भारतीय महिला खुलेर अगाडि आउन नसकेको बताइएको छ। संयुक्त राष्ट्र जनसंख्या कोषले 48% नेपाली महिलाले पनि आफ्नो जीवनमा कुनै न कुनै समयमा हिंसा भोगेको तथ्य उजागर गरेको छ। त्यस्तै पाकिस्तान महिलाका लागि विश्वको 6औं सबैभन्दा खतरनाक देश बनेको र श्रीलंकामा हरेक 90 मिनेटमा एक महिला बलात्कृत हुने गरेको जनाइएको छ। अब प्रश्न नम्बर 6, गायन टेलिभिजन रियालिटी शो नेपाल आइडल सिजन 4 को उपाधि जित्ने प्रतिभा को हुन्? भैरहवाका भूपेन्द्र थापा मगर। दर्शकको भोटका आधारमा 4 प्रतिस्पर्धीलाई पछाडि पार्दै मगरले उपाधि चुमेका छन्। उपाधि चुमे बापत भूपेन्द्रले 30 लाख रुपियाँ नगद प्राप्त गरेका छन्। झापाका नामगेल तामाङ फर्स्ट रनर अप र रामेछापका रञ्जित नेपाली सेकेन्ड रनर अप भएका छन्। उनीहरूले क्रमशः 5 लाख र 3 लाख रुपियाँ प्राप्त गरेका छन्। प्रश्न नम्बर 7 मा छ, सरकारले कुन प्रदेशबाट क्षयरोग मुक्त नेपाल अभियानको शुरूआत गरेको हो? कर्णाली प्रदेशबाट। सरकारले 2078 चैत्र 22 मा सो अभियानको थालनी गरेको छ। कर्णाली प्रदेशबाट सुर्खेतको गुरबाकोट नगरपालिका, दैलेखको दुल्लु नगरपालिका र सल्यानको कपुरकोट गाउँपालिका छनौट गरी क्षयरोग मुक्त नेपाल अभियान थालिएको हो। यी पालिकाका चिकित्सक तथा स्वास्थ्य कर्मीलाई तालिम र प्रशिक्षण दिएर अभियान अगाडि बढाइने भएको छ। क्षयरोग बढी भएका 30 वटा देशमध्ये नेपाल 22औं स्थानमा रहेको छ। क्षयरोगलाई नियन्त्रण तथा मुक्त गराउन पालिका तहबाट थाल्दा सम्भव हुने सोचका साथ पालिकालाई छनौट गरिएको हो। नेपालमा अझै पनि 50% क्षयरोगका बिरामी उपचारको पहुँचसम्म आउन नसकेको पाइएको छ। देशभरि 38 वटा पालिकाबाट क्षयरोग मुक्त नेपाल घोषणा अभियानको तयारी गरेकोमा कर्णालीबाट मात्रै 3 वटा पालिका छानिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 25 वर्षदेखिको क्षयरोगको तथ्याङ्क केलाउँदा नेपालमा अझै पनि प्रति 1 लाख जनसंख्यामा 245 जना क्षयरोगी फेला पर्ने गरेको छ। अब प्रश्न नम्बर 8, 5औं नेपाल अन्तर्राष्ट्रिय फिल्म महोत्सव निफमा उत्कृष्ट राष्ट्रिय फिचर फिल्मको अवार्ड कुन चलचित्रले प्राप्त गरेको हो? महानगर फिल्मले। विक्रम सम्वत 2078 चैत्रमा सम्पन्न महोत्सवमा उत्कृष्ट अभिनेताका लागि चिसो एस्ट्रेबाट दिव्यदेव, उत्कृष्ट निर्देशकका लागि महानगरबाट मोहन राईले अवार्ड प्राप्त गरेका छन्। त्यस्तै उत्कृष्ट सिनेमाटोग्राफीका लागि चिसो एस्ट्रे फिल्मबाट उज्जवल बस्ताकोटी, उत्कृष्ट स्क्रिन प्ले पटकथाका लागि महानगर फिल्मबाट मोहन राईले अवार्ड हात पारेका छन्। गौतम बुद्ध अवार्ड नो ग्राउन्ड बिनिथ द फिटले प्राप्त गरेको छ। सर्ट फिल्मबाट उत्कृष्ट निर्देशकका लागि बच्चन बेन्जाकार, उत्कृष्ट राष्ट्रिय सर्ट फिल्मको अवार्ड आइसक्रिमका लागि संगीता श्रेष्ठ, उत्कृष्ट अन्तर्राष्ट्रिय सर्ट फिल्मलाई दिइने बागमती अवार्ड अल सिटले प्राप्त गरेको छ। यस्तै उत्कृष्ट एनिमेटेड फिल्म अवार्ड साइमन फिलियोन, उत्कृष्ट डकुमेन्ट्रीको एके शेर्पा अवार्ड गोर्खा गर्ल्सका लागि विशाल रोका मगर र माउन्ट एभरेस्ट अवार्ड आउट अफ थिन एयरले प्राप्त गरेको छ। विभिन्न 38 देशबाट प्राप्त 89 फिल्म भौतिक र भर्चुअल माध्यमबाट महोत्सवमा प्रदर्शन गरिएको थियो।
अब प्रश्न नम्बर 9 श्रम अदालतको गठन कहिले भएको हो? विक्रम सम्वत 2077 को आश्विन 29 गते। प्रश्न नम्बर 10 नासद्वारा बनाइएको पहिलो ह्युमनोइड एआई रोबोटलाई के नामाकरण गरिएको छ? यान्त्रिका विक्रम सम्वत 2077 कार्तिकमा बनाइएको हो। एआई अर्थात आर्टिफिशियल इन्टेलिजेन्स। प्रश्न नम्बर 11 संयुक्त राष्ट्र संघीय लागू औषध सम्बन्धी आयोगले गाँजालाई हानिकारक लागू औषधको सूचीबाट कहिले हटाएको हो? सन् 2020 को डिसेम्बर 2 तारिकमा। प्रश्न नम्बर 12 मा छ सरकारले राणा थारू जातिलाई आदिवासी जनजातिको सूचीमा कहिले सूचीकृत गरेको हो? विक्रम सम्वत 2077 को जेठ 5 गते। प्रश्न नम्बर 13 नेपालकै सबैभन्दा ठूलो आकृतिको शंख कहाँ निर्माण गरिएको छ? सल्यानमा। छत्रेश्वरी गाउँपालिका 6 शंखमूलमा धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले सो शंख निर्माण गरिएको हो। शंखसँगै पार्कमा शिव पार्वतीको मूर्ति, पानीको फोहरा, पौराणिक कालको झल्को दिने झोपडी, चौतारा लगायतका संरचना निर्माण गरिएको छ। शंखमूल पार्क राप्ती लोकमार्गदेखि करिब 400 मिटर जति उत्तर पश्चिममा अवस्थित रहेको छ। शंखमूलमा रहेको कुण्डमा महादेव नुहाएर कैलाश जाँदा कुण्डमा नै शंख बिर्सेका कारण उक्त कुण्डको नाम शंखमूल रहन गएको धार्मिक विश्वास रहेको छ। अब प्रश्न नम्बर 14 बाहुबली झरनाको नामले चिनिने 3 धारे झरना कहाँ पर्दछ? काभ्रेपलाञ्चोकको रोसी गाउँपालिकामा। प्रश्न नम्बर 15 नेपाल कुन अवधिका लागि संयुक्त राष्ट्रसंघीय मानव अधिकार परिषद सदस्यमा निर्वाचित भएको हो? सन् 2021 देखि 2023 सम्मको अवधिका लागि। नेपाल सन् 2020 अक्टोबर 13 मा उक्त अवधिका लागि परिषद सदस्यमा निर्वाचित भएको हो। यसअघि सन् 2018 देखि 2020 सम्मका लागि पनि राष्ट्रसंघीय मानव अधिकार परिषद सदस्यमा निर्वाचित भएको थियो। अब प्रश्न नम्बर 16 नेपाल चीन बीच पेट्रोलियम खानी अन्वेषण कार्यान्वयन सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2075 को फागुन 16 गते। प्रश्न नम्बर 17 रूपन्देहीको बुटोल र पाल्पाको दोभान स्थित सिद्ध बाबा क्षेत्र समेटी निर्माण गरिएको पार्क कुन हो? रामा पिथेकस जियोलोजिकल पार्क। प्रश्न नम्बर 18 आईपीयू अर्थात अन्तर व्यवस्थापिका संघको 144औं सम्मेलन कहाँ सम्पन्न भयो? इन्डोनेसियाको बालीमा सन् 2022 को मार्च 20 देखि 22 तारिकसम्म। सम्मेलन अन्तर व्यवस्थापिका संघ तथा इन्डोनेसियाली सांसदको आयोजनामा भएको हो। विश्वभरबाट 100 भन्दा बढी देश सहभागी सम्मेलनमा नेपालका तर्फबाट राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा नेतृत्वको 9 सदस्यीय संसदीय प्रतिनिधि मण्डल सहभागी भएको थियो। अध्यक्ष तिमिल सिन्हाले सभालाई सम्बोधन गर्दै हरित अर्थतन्त्र तर्फको रूपान्तरणलाई मूर्त रूप दिन सांसदले महत्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने बताउनु भएको थियो। उहाँले जलवायु परिवर्तन विरुद्धको लडाईमा सांसद, सरकार, निजी क्षेत्र, विकास साझेदार र नागरिक समाजबीच बलियो सम्बन्ध हुनु जरुरी रहेको बताउनु भएको छ। प्रश्न नम्बर 19 नेपालमा खुला विश्वविद्यालय मार्फत पहिलो पटक कक्षा सञ्चालन कहिलेदेखि शुरू भएको हो? विक्रम सम्वत 2075 जेठको 13 गतेबाट। प्रश्न नम्बर 20 राजा रानी ताल धनकुटामा पर्छ भने प्यारा ताल कहाँ पर्दछ? कञ्चनपुरको शुक्लाफाँटा क्षेत्रमा। प्रश्न नम्बर 21 नेपालमा फोटो सहितको निर्वाचन नामावली कहिलेदेखि आएको हो? विक्रम सम्वत 2067 को भदौ 28 गतेदेखि। र प्रश्न नम्बर 22 मा छ नेपालमा पहिलो पटक टाइफाइड विरुद्धको राष्ट्रिय खोप अभियानको शुभारम्भ कहिले गरियो? विक्रम सम्वत 2078 को चैत्र 24 गते। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा 2078 चैत्र 24 मा खोप अभियानको शुभारम्भ गरिएको हो। भोटाइटी स्थित दरबार हाई स्कूलमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीद्वारा स्वास्थ्यकर्मीलाई टाइफाइड विरुद्धको खोप हस्तान्तरण गरी अभियानको आरम्भ गरिएको हो। यही चैत्र 25 गतेदेखि
1979 वैशाख 18 गतेसम्म खोप अभियान सञ्चालन गर्न लागि छ। एक तथ्याङ्क अनुसार नेपालमा 82,449 जना टाइफाइडका बिरामी रहेका छन्, जसमध्ये 60% 15 वर्षभन्दा कम उमेर समूहका बालबालिका रहेको जनाइएको छ। प्रस्तुतकर्ता टंक केसी भन्दै आजको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको संगालो यही समाप्त हुन्छ। यहाँहरूको समय निरन्तर अध्ययनमा बितिरहेको छ भन्ने आशाको साथ आजको लागि बिदा हुन चाहे। हस्त, धन्यवाद।